स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलमा। आज म HTML को बेसिक्स अथवा HTML क्र्यास कोर्स गर्न गइरहेको छु। सो अब हामी चाहिँ त्यहाँ दिएर समय खेर नफालिकन हेरौँ है त। ल अब पहिला चाहिँ HTML भनेको के हो हैन। HTML भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, जुन चाहिँ नि वेबसाइट क्रिएसनको लागि युज हुन्छ हैन। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि HTML इज अ कम्प्युटर ल्याङ्ग्वेज डिभाइस टु अलाउ वेबसाइट क्रिएसन हैन। डिभाइस टु अलाउ वेबसाइट क्रिएसन के भनेको छ भन्दाखेरि यसले चाहिँ वेबसाइट क्रिएसनको लागि चाहिँ धेरै नै सहयोग गर्छ अथवा धेरै नै महत्त्वपूर्ण खेल्छ यसको भन्न खोजेको है। अनि त्यसपछि HTML को चाहिँ अरू ल्याङ्ग्वेज जस्तै उसको आफ्नै सिमेटिक्स र ट्याग हुन्छ हैन। जस्तै कि कोड वाइज अथवा कोड वर्ड्सहरू हेर्दाखेरि कस्तो हुन्छ हैन, त्यही अनुसारले सब यसमा चाहिँ ट्यागको खेल हो है। आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै हामी प्र्याक्टिकल पनि गर्छौँ, सुरुमा थ्योरी हेर्छौँ अनि गर्छौँ है त। त्यसपछि HTML इज अल्सो नोन एज मार्कअप ल्याङ्ग्वेज। HTML लाई किन मार्कअप ल्याङ्ग्वेज भनेको फुल फर्मै छ त, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। मार्कअप भनेको ट्याग्सको खेल हो। मैले अघि पनि भने ट्याग्सले के गर्न मिल्छ भन्दाखेरि अब जस्तै कि एउटा ट्याग्सको इक्जाम्पल दिएँ, जस्तै कि प्याराग्राफ त्यो भन्दा नि अब एउटा टेक्स्टलाई बोल्ड गर्नु पर्यो हैन, कसरी बोल्ड गर्ने, कसरी अन्डरलाइन गर्ने, कसरी हाइलाइट गर्ने हो, त्यो चाहिँ उस हुनु पर्यो कि एउटा सिम्पल साइट चाहिँ HTML बाट बनाउन सकिन्छ। तर त्यसबाट चाहिँ स्टाइलिङ राम्रोसित गर्न सकिँदैन। मतलब HTML ले मात्र स्टाइलिङ गर्दैन, स्टाइलिङ गर्नको लागि चाहिँ CSS चाहिन्छ, त्यो चाहिँ पछि कुरा गर्छ हल्का नलेजको लागि भनेको। सो मुभ इन्टु नेक्स्ट टपिक है त। ल अर्कोमा मुभ गरौँ। अब दिमागमा प्रश्न आउला कि HTML भनेको के हो त, थाहा भयो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। अब यसले चाहिँ यो भनेको चाहिँ वेबसाइट क्रिएसनको लागि युज हुँदो रहेछ र अब यसले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ हामीलाई बुझ्नु पर्यो। भनेपछि यसले कसरी काम गर्छ त, HTML कन्सिस्ट अफ अ सिरिज अफ सर्ट कोड्स हैन, टाइप इन्टु अ टेक्स्ट फाइल बाई द साइट अथर। द टेक्स्ट इज देन सेभ एज अ HTML फाइल एन्ड भ्यू थ्रु अ ब्राउजर। के भन्न खोजेको भन्दाखेरि यो सेन्टेन्समा चाहिँ HTML भनेको चाहिँ अब अघि भनिहाल्यो मार्कअप ल्याङ्ग्वेज हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, जसमा चाहिँ टेक्स्ट फाइल चाहिँ साइट अथरले लेख्छ के कस्तो लेख्ने, कहाँ के हाल्ने, जस्तै कि इमेजेसहरू अनि त्यसपछि टेबलहरू। अब यो इमेजेसहरू भन्ने बित्तिकै आफ्नो फोटो हाल्न मन लाग्छ हैन, के गर्न मन लाग्छ, फर्म्सहरू भयो हैन, त्यो चाहिँ हाल्ने। अनि तर यसलाई चाहिँ सेभ गर्दाखेरि चाहिँ त्यो सबै लेखेपछि ब्राउजरमा हेर्न लायक बनाउनु चाहिँ .html भनेर सेभ गर्नु पर्यो, एक्सटेन्सन हैन। अहिले त्यो हामी पनि प्र्याक्टिकली गर्छौँ, थ्योरीमा चाहिँ भन्दाखेरि त्यसलाई चाहिँ एक्सटेन्सन है, एक्सटेन्सन पछाडि त्यो डट हालेर उस गर्नेलाई चाहिँ एक्सटेन्सन भन्छ। त्यो डट एक्सटेन्सनलाई नै गर्नलाई .htm अथवा HTML मा सेभ गरेर चाहिँ अनि त्यसलाई ब्राउजरमा हेर्न सकिन्छ है। ल अहिले म देखाउँछु। त्यसपछि ब्राउजर रिड द फाइल एन्ड ट्रान्सलेट्स द टेक्स्ट इन्टु अ भिजिबल फर्म होपफुल्ली रेन्डरिङ द पेज एज द अथर ह्याड इन्टेन्डेड। के भन्न खोजेको भन्दाखेरि ब्राउजर यस्तो टुल हो कि जसमा चाहिँ हामीले अब ब्राउजरमा गएर गुगलमा सर्च गर्छ, युट्युब खोल्यो त्यो टुल हैन, त्यो टुलले चाहिँ त्यस्तो, त्यो टुलद्वारा चाहिँ हामीले धेरै कुरा गर्न सकिन्छ कि। ब्राउजरमा गयो, त्यसपछि फेसबुक चलाउन खोज्यो भने facebook.com टाइप गऱ्यो भने फेसबुक आउँछ हैन। वेबसाइट पनि त्यस्तै हो है। अहिले हामी सब फुल एक्जाम्पलले हेर्छौँ, अहिले खासमा लजिक मात्रै बुझ्ने हो, यसमा चाहिँ यो के हो कसो हो भनेर हैन। नआत्तिकन गर्ने हो, बिस्तारै किबोर्ड हान्यो, बुम बुम हान्नुपर्छ है त। ल अनि त्यसपछि चाहिँ जस्तो मैले भिजन गरेँ त्यही अनुसारको वेबसाइट बनाउन सक्छु, म अहिले भन्न खोजे हो के। बुझ्यो नि। अब अथर भनेपछि मैले एउटा वेबसाइट भनेपछि म अथर भने के हो, एउटा वेबसाइट बनाउन अथरले कस्तो भिजन राख्छ त्यही अनुसारको भिजन, त्यही अनुसारको त्यो भिजन वेबसाइटभित्र हाल्ने हो। वेबसाइटद्वारा त्यो देखोस् कि के गर्न खोजेको भन्ने कुरा चाहिँ यसले चाहिँ भन्न खोजेको हो है त। ल ठिक छ। त्यसपछि राइटिङ यर ओन HTML इन्टेल्स युजिङ ट्याग्स करेक्टली टु क्रिएट यर ओन भिजन। मैले भने अघि आफ्नै भिजन व्यक्त गर्नलाई नै यो वेबसाइटको कन्सेप्ट ल्याइएको हो। अनि यही कन्सेप्टलाई अब अथरहरू जस्तै कि वेब डेभलपर्सहरू भए हैन, तिनले चाहिँ अब आफ्नै के इच्छा छ, जस्तै कि नेचरको वेबसाइट बनाउनु पर्यो, नेचरको कुराहरू राख्ने, फोटोहरू राखेर त्यसलाई जुम इन जुम आउट गर्न मिल्ने हैन, त्यही अनुसारले राख्न सकिन्छ हैन। HTML मात्रै चाहिँ HTML ले चाहिँ मात्रै त्यो जुम इन जुम आउट चाहिँ गर्न मिल्दैन, CSS युज गर्नुपर्छ अनि हल्का जाभास्क्रिप्ट युज गर्नुपर्छ, त्यो हामी पछि सिक्छौँ बिस्तारै। अहिले चाहिँ हामी HTML5 को सिमेटिक्स बुझ्छौँ, अहिले चलिरहने HTML5 हो, त्यही नै गर्नुपर्छ हामीले है। ल यो टपिकमा त क्लियर छ होला है। अब हामी अर्को नेक्स्ट टपिकमा मुभ गर्छौँ। ल अब वाट आर ट्याग्स अप टु, अघि ट्याग्सको कुरा गरेँ। ट्याग्स भनेको चाहिँ कस्तो कामको लागि युज हुन्छ, के गरी युज हुन्छ है। ट्याग्स भनेको चाहिँ हैन नर्मल टेक्स्ट जस्तो चाहिँ हुँदैन कि। नर्मल टेक्स्ट राख्यो भने नि डिस्प्ले गर्न त गर्छ हैन टेक्स्ट एडिटरहरूले, तर नर्मल टेक्स्टको भन्दा ट्याग्स धेरै पावरफुल हुन्छ भन्न खोजेको के। जस्तै कि
ट्याग्स आर वाट सेपरेट नर्मल टेक्स्ट फ्रम एचटिएमएल कोड के एचटिएमएल कोडको ट्याग्सहरू चाहिँ एङ्गल ब्र्याकेटभित्र राखेको हुन्छ होइन अनि एङ्गल ब्र्याकेटको त्यो बिचमा त्यो जुन नर्मल टेक्स्ट राखेको हुन्छ नि हो त्यसले नि कन्टेन्ट डिस्प्ले गर्छ के जे लेख्यो त्यही होइन त्यसलाई चाहिँ कन्टेन्ट भन्छ अनि एङ्गल ब्र्याकेटभित्र राख्ने अनि त्यसपछि अथवा यहाँ एक्जाम्पल छ दिस इज अ प्याराग्राफवाला यो हेरौँ होइन यो हेरेपछि क्लियर बुझिन्छ कि एङ्गल ब्र्याकेटभित्र राख्यो क्लोजिङ पनि गर्यो होइन ओपनिङ ट्याग र क्लोजिङ ट्याग भन्छ यसलाई चाहिँ होइन अब क्लोजिङमा चाहिँ फरवर्ड स्ल्यास दिएर ट्याक्क लाएर क्लोज गरिन्छ अनि त्यसपछि एङ्गल ब्र्याकेट सहित राखिन्छ यो छुट्यायो भने चाहिँ डिस्प्ले चाहिँ गर्छ कुनै कुनै गर्छ कुनै कुनै गर्दैन तर छुट्यायो भने चाहिँ अलि उस हो है अलि खत्तमै मानिन्छ W3C को अनुसारले होइन अब त्यही अनुसारले युज गर्नुपर्छ अनि त्यसपछि जो किन क्यापिटल नलेख्या भन्नुहुन्छ भने यो W3C ले नै भनिएको छ कि क्यापिटल लेख्दाखेरि अलि उस आउँदैन भनेर होइन मतलब अलि राम्रो मान्दैन भनेर उसले नै भनेको छ स्मल लेख्दाखेरि अलि कोड क्लियर पनि देखिन्छ होइन अलि राम्रो पनि देखिन्छ त्यही भएर चाहिँ यो स्मल लेटरमा चाहिँ लेख्ने गरेको छ है ल अनि अब यहाँ के भनेको छ भन्दाखेरि दे अलाउ all the cool stuff like images and tables and a lot of crazy stuff just by telling your browser what to render on the page render भनेको डिस्प्ले गरिदिने हो अथवा पेन्ट गर्ने हो जस्तै कि अब टाइमिङ त्यो अलि पछि आउँछ त्यो पेन्ट गर्ने के भनेर त्यो कुरा चाहिँ होइन पहिला हामी बेसिक्स ट्याक्क बुझौँ अनि मात्रै त्यो पेन्ट गर्ने कुरा आउँछ इमेजेस राख्ने मैले अघि भनिहालेँ टेबल्सहरू राख्ने अनि त्यसपछि अब त्यो अलि उस गरिहालेँ होइन मतलब यो टेबलहरू राख्ने इमेजहरू राख्ने जुम इन जुम आउटवाला कुरा अघि भइसक्यो फेरि पनि एकचोटि भन्छु इमेज राख्दाखेरि अब आइएमजी ट्याग किन युज गरिन्छ त्यो पछि कुरा गर्नुपर्छ पहिला चाहिँ यो इमेज राखेर चाहिँ कुल स्टफ होइन इमेज पुरा कुल हामी पनि कुलै पाराले अलि पढ्नुपर्छ होइन कुलै हो नि त अनि त्यसपछि इमेज राखेर चाहिँ अलि हल्का एट्र्याक्सन हुन्छ कि मतलब एउटा वेब पेजमा इमेज राख्ने आफ्नो फेसबुकमा प्रोफाइल पिक्चर राखे जस्तै हो कि अलि त्यसरी नै बुझ्नु न होइन वेबसाइट पनि कोही इमेज हेरेर मान्छे हो आकर्षण हुन्छ त्यसपछि भिजिट गर्छ नि हो त्यही अनुसारको टेबल्स पनि युज हुन्छ टेबल्सहरू चाहिँ यो जस्तै कि बिल बनाउन पिज्जा बिल होइन यता अब अथवा मोमो बिल अब रेस्टुरेन्ट बिल स्टुडेन्ट बिल के बिल टेबल भइहाल्छ त्यो टेबल त्यो एउटा बिलको उस हेर्नुहोस् त ठ्याक्क टेबल देखिन्छ रो र कलम अनुसारले छुट्याएको हुन्छ होइन त्यो त मैले हल्का नलेज दिए नि हुन्छ टेबलको त हजुरलाई नि छ नि त 212 को टेबल पनि पढ्या हो होइन सबै टेबल पढेरै अनि ट्यागका हाम्रो टेबल पनि आउँछ नि त ल ठिक छ फेरि सबै ट्यागले एउटै पर्फर्म गर्दैन त्यो त थाहा छ सबै ट्याग्स अनुसारको सबै डिफ्रेन्ट उस हुन्छ होइन फङ्सन हुन्छ त्यसको अब एउटा भेरिएसन हुन्छ भनौँ न होइन प्याराग्राफ पी ट्यागले चाहिँ प्याराग्राफको काम गर्छ होइन अनि त्यसपछि H1 ट्यागले चाहिँ हेडरको काम गर्छ त्यो बिस्तारै प्र्याक्टिकली गएपछि बुझिन्छ सुरुमा केही बुझ्दैन होइन सुरुमा केही बुझ्दैन थ्योरी हल्का बुझ्यो भने ट्यागको यो स्ट्रक्चर बुझ्यो भने सुरुमा ट्याग्स कन्ठ गर्नु पर्दैन ओपनिङ ट्याग्स र क्लोजिङ ट्याग हुन्छ त्यति हो कुनै बेला चाहिँ भोइड ट्याग्सहरू युज हुन्छ होइन भोइड ट्याग्स भनेको जसको चाहिँ क्लोजिङ हुँदैन यस्तो फरवर्ड स्ल्यास दिएर तर दिन चाहिँ मिल्छ यो चाहिँ होइन XHTML पनि भन्छ त्यसलाई चाहिँ होइन त्यसको कुरा नि गरौँला बिस्तारै अहिले चाहिँ हामी यति नै बुझौँ है त्यसपछि बिस्तारै अगाडि बढ्दै जानुपर्छ ल हो अब कसैमा प्रश्न आउँदा इज देयर एनिथिङ HTML कान्ट डु HTML ले के गर्न सक्छ कि सक्दैन भनेर HTML ले गर्न नसक्ने के अहिले मैले अघि भने स्टाइलिङको कुरामा CSS युज हुन्छ भनेर होइन अब यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ वेबसाइटको धेरै इन्क्रिज भइसक्यो के वेबसाइट बनाउने रेटमा चाहिँ अब मोबाइलमा हेर्नु पर्यो मोबाइलको लागि छुट्टै चाहियो होइन अनि त्यसपछि HTML को चाहिँ अब यो भर्जनहरू चाहिँ एक वर्षमा चाहिँ धेरैले यो धेरै वर्षपछि इम्प्रुभ गरेर हुन्छ हुन चाहिँ धेरै जस्तो कहिले 2 वर्ष एक वर्षमा होइन त्यही अनुसारले हुन्छ योभन्दा अगाडि चाहिँ HTML 4.0.1 थियो अनि त्यसपछि 4.1 त्यसपछि त्यही गरे 5 आयो अहिले 5.2 कति छ होइन त्यो 5.2 छ अहिले चाहिँ हामी त्यही सिकिरहेको HTML 5 मा कसरी सिमेटिक्सहरू राखिन्छ के गरिन्छ होइन HTML 4 को पनि डेप्रिकेटेडहरू ट्याग्सहरू हामी सिक्छौँ बिस्तारै अहिले चाहिँ यसमा चाहिँ ट्याग कलाएर यो HTML 5 मा चाहिँ के अनुसारले कसरी अनुसारले उस गरिएको छ त्यो मात्रै बुझ्छौँ होइन त्योभन्दा बाहिर चाहिँ हामी हल्का जाँदैनौँ बिस्तारै लेभल अप गर्दै जान्छ यो चाहिँ बेसिक भन्दा बेसिक हो है यो चाहिँ यो कोर्स चाहिँ होइन आनन्दले बुझिएर त्यसपछि प्र्याक्टिस गर्न थाल्यो भने चाहिँ आउँछ यो कोर्स हेरेपछि ट्याग्सहरू आफैले राख्न जाने चाहिँ गुगल गर्न जाने भने चाहिँ खतरा आउँछ है गुगल गर्ने ह्याबिट छैन भने चाहिँ अब आउँदैन होइन
तर गुगल गर्ने ह्याबिट चाहिँ राख्नुपर्छ है। वान वेब डेभलपरको फर्स्ट सिम्पटम भनेको चाहिँ गुगलिङ गर्ने हो है। जस्तो कि एउटा नयाँ कुरो भेट्यो कि थिचिहाल्ने, गुगलमा हानिहाल्ने कि यो के भनेको के हो भनेर मिनिङ खोजिहाल्ने है, त्यो चाहिँ गर्नुपर्छ। ल अब कोर्सभित्र जाउँ। अफ कोर्स बट सिन्स मेकिङ वेबसाइट बिकेम मोर पपुलर एन्ड निड्स इन्क्रिज मेनी अदर सपोर्टिङ ल्याङ्ग्वेज have been created to allow new stuff to happen. Plus HTML is modified every few years to make more improvements. मैले भनिहालेँ होइन, धेरै नै उस गरेछ है, HTML लाई पनि मोडिफाई गरेर इम्प्रुभ गरेछ। पहिला भन्दा मान्छेलाई सजिलो बनाइदिएको छ, जे होस् होइन, त्यही अनुसारले हो। ल अब चाहिँ स्लाइडबाट चाहिँ हामी चाहिँ बाहिर जाउँ। के डाउनलोड गर्नुपर्छ, कसरी चाहिन्छ, के गर्ने हो HTML गर्दा चाहिँ अब प्र्याक्टिकल बेसिकमा जान्छौँ है त। बेसिक भन्दा बेसिक सुरुवातमा थोरै थोरै सुरु गर्छौँ, त्यसपछि अनि लेभल अप गर्दै जान्छौँ होइन। ल ठिक छ। अब चाहिँ पहिला हामीलाई त ब्राउजर चाहियो होइन। ब्राउजर त सबैसँग होला त्यो त होइन, इन्टरनेट एक्सप्लोरर अथवा माइक्रोसफ्ट एज होइन, के होला। म चाहिँ मेनली दुईवटा ब्राउजर चाहिँ राख्नु भनेर भन्छु होइन। डाउनलोड ओपेरा होइन, डाउनलोड ओपेरा भनेर अनि यसरी गुगल गर्ने, अनि त्यसपछि ओपेरा मिनी ब्राउजर आउँछ डाउनलोड गर्ने। अथवा यहाँनिर चाहिँ टेक्स्ट एडिटर चाहिँ अब सबलाइन युज गर्नु मन छ भने चाहिँ सबलाइन युज गर्नु होइन। डाउनलोड नोटप्याड प्लस प्लस भनेर जाने होइन, notepad.org मा यहाँ जाने। अनि त्यसपछि 7.8.5 चाहिँ डाउनलोड गरेको छु मैले होइन। म्याक्सिमम 7.8.7सम्म डाउनलोड गर्दा चाहिँ हुन्छ होइन, केही फरक पर्दैन। यहाँ थिच्ने अनि त्यसपछि 32 बिटको सिस्टम छ भने 32 बिटको, 64 छ भने 64 को है, त्यही अनुसारले हुन्छ। अनि यहाँनिर चाहिँ उयो ओपेरा मिनीको चाहिँ अनि यहाँनिर डाउनलोड फर विन्डोज भनेर आछ होइन। अनि यहाँ डाउनलोड थिचेर अनि ट्याक्क डाउनलोड गर्ने, अनि त्यसपछि डाउनलोड भएपछि इन्स्टल गर्ने होइन। अनि त्यसपछि हुन्छ। ल अब चाहिँ हामी चाहिँ यहाँनिर एउटा नोटप्याड प्लस प्लस भन्ने मैले चाहिँ इन्स्टल गरिसकेँ, तपाईँहरूले पनि इन्स्टल गर्नुभयो होला। अनि त्यसपछि अब हामी चाहिँ यो सुरु गर्छौँ होइन। अनि त्यसपछि अब यहाँनिर चाहिँ होइन एउटा फोल्डर बनाउँछौँ पहिला होइन, एउटा वर्क स्पेस के एउटा ट्याक्क लाएर त्यहाँभित्र सबै होस् के। यहाँनिर चाहिँ अब फोल्डर बनाएर HTML5 भनेर ट्याक्क लेखेर होइन, ट्याक्क मिलाएर म्यानेज गरेर फोल्डर अब ट्याक्क लाएर अनि हामी चाहिँ यहाँ सुरु गर्छौँ है। ल अब चाहिँ यहाँनिर फोल्डर एज अ वर्क स्पेस भन्ने खोलेर यहीँनिर ओपन फोल्डर एज अ वर्क स्पेस होइन, डेस्कटपमा सेभ गरेको छ मैले चाहिँ HTML5, जहाँ सेभ गरेको छ त्यहाँबाट खोल्ने। अनि त्यसपछि अब म कोड लेख्न सुरु गर्छु है। ल बिस्तारै डक टाइप HTML यो किन लेखेको होला, यो भनेको चाहिँ HTML5 हो भनेर भर्जन डिक्लेयर गरेको हो। डकुमेन्ट टाइप चाहिँ HTML5 भर्जन बेस्ड छ भनेर है, त्यही भएर हो होइन। अब यसलाई चाहिँ सेभ गर्ने, मैले अघि लेखेँ नि फर्स्ट अथवा माई वेबसाइट डट एचटिएम अथवा HTML भनेर होइन सेभ गर्ने है त। ल ठिक छ, त्यो फोल्डर खोल्दा अहिले ब्राउजरमा खोल्न सजिलो हुन्छ हामीलाई, जे होस् होइन। यहाँनिर चाहिँ HTML ल ठिक छ है। अब पहिला के नराखिकन हेरौँ, यो डक टाइप सर्ट टाइपको पहिला हटाएर होइन, दिस इज अ टेक्स्ट होइन। अब यो ब्राउजरले डिस्प्ले गर्छ कि गर्दैन, ल पहिला बेसिक भन्दा बेसिकदेखि जाउँ अनि मात्रै माथि जाउँ है त। ल दिस इज अ टेक्स्ट डिस्प्ले गऱ्यो कि होइन, तर के देखाउँछ ल, कन्ट्रोल सिफ्ट आई थिच्छौ त एकचोटि इन्सपेक्ट भन्ने एउटा छ डेभ टुल्स होइन। यो बनाउने बिगार्ने भत्काउने सब यसले गर्छ, यसले जिस्किँदै योसँग युज गर्नुपर्छ। यो बडीभित्र गएर के बडीमा चाहिँ तपाईँको चाहिँ होइन, यसले चाहिँ पहिल्यैदेखि यो अटोमेटिक जेनेरेट गरिदियो कि HTML भनेरै। मैले डट HTML सेभ गरेँ नि त, अटोमेटिक जेनेरेट गरेँ कि, हामीले केही नै लेखाएको छैन कि। ओ ल यसरी थाहा पाएँ, यो सेलेक्टर हो होइन। अब यसको काम के हो हल्का पछि बुझाउँछु म बिस्तारै। यसले चाहिँ सेलेक्ट गर्ने गर्छ यहाँ लेखेको के हो भनेर, यो डेभ टुल्सको काम चाहिँ होइन। अर्को वेबसाइट गएर नि गर्न मिल्छ होइन। अब यहाँ wikipedia.org भनेर सुरुमा हेरौँ होइन, त्यसमा के गरेछ त्यही अनुसारले अब हामी हल्का हल्का गरेर हल्का थोरै त्यही अनुसारले HTMLबाट त्यही प्याटर्न अनुसारले बनाउँछौँ है त। ल होइन अब जस्तै कि
मलाई त फेरि प्रोग्रामिङ ल्याङ्ग्वेज मनपर्छ होइन। त्यसपछि कोड हान्दा हान्दा बुम आगो लगाउनुपर्छ है त। ल ठिक छ, यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छ होइन। अब यो यही अनुसारले बनाउनुपर्छ। अहिले बिस्तारै यो हामीले यो सुरु गरेछौँ होइन। अब चाहिँ यो सुरुमा टेक्स्ट एडिटरले चाहिँ के काम गर्छ, यो html.html सेभ गर्दाखेरि के हुन्छ थाहा पाइयो है। ल अब चाहिँ सुरु गर्छौँ। एक्सक्लामेटरी साइन दिएर होइन, अनि डक टाइप html यसरी दिएर यो अगाडि क्यापिटल लेखेर, नभए सबै क्यापिटल लेखेर केही फरक पर्दैन, तर अगाडि क्यापिटल लेखेर यसरी यो सबै स्मल लेख्नु चाहिँ राम्रो है। डक टाइप html भनेपछि यो HTML5 को भर्जन डिक्लेयर गरेको, माथि चाहिँ डकुमेन्ट टाइप यो HTML5 हो भनेर है। अब HTML गऱ्यौँ अनि त्यसपछि यसलाई क्लोजिङ गर्नुपर्छ होइन। यो चाहिँ HTML डकुमेन्ट हो भन्न खोजेको है, HTML उस गरेर। म चाहिँ हल्का कोड क्लियर स्पेस दिएर लेख्छु होइन। अब हेड भनेको चाहिँ ब्राउजरलाई दिने इन्फर्मेसन हो, जुन चाहिँ डिस्प्ले हुँदैन है। अब चाहिँ यहाँनिर जस्तै कि मेटा भन्ने छ है। मेटा भनेको के हो, मेटा डाटा हो है। यसले चाहिँ क्यारेक्टर सेट चाहिँ तिम्रो सिस्टम यो UTF यति 8मा बेस छ, 8 बेस सिस्टम हो भनेको हो होइन। अनि यसलाई दुईवटा सेमिकलनभित्र यो चाहिँ नछुट्याउनु है। सेमिकलनभित्र छुट्यायो भने चाहिँ अलि एरर हुन्छ होइन। तर यसले डिस्प्ले चाहिँ गरिदिन्छ एरर भयो नि। HTML मा चाहिँ त्यस्तो केही छैन, त्यही पनि। अब टाइटल राखौँ कि त न्यू ट्याब होइन, कि मा डिस्प्ले, कि त ट्याबमा डिस्प्ले हुन्छ ब्राउजरको, कि त माथि हेडिङमा डिस्प्ले हुन्छ यो चाहिँ होइन। जस्तै कि माई वेबसाइट भनेर है। ठिक छ है। अब यो यहाँनिर देखायो त, जुमै गरेर है त। ल यो देखायो त, यहाँ इन्सपेक्ट गर्दा मात्रै देखाउँछ यो डेभ टुल। कन्ट्रोल सिफ्ट आयो अथवा F12 है। यो हेड ट्यागमा मात्रै यसरी इन्फर्मेसन, हामीले यो इन्फर्मेसन हालेछ नि, यो मात्रै देखाउँछ कि है। ल अब हामी लेख्छौँ बडीभित्र चाहिँ मान्छेले हेर्न सक्ने अथवा डिस्प्ले गर्ने चिज लेख्ने है। यसको नि ओपनिङ ट्याग र क्लोजिङ ट्याग चाहिन्छ। ल सुरुमा चाहिँ अघि हामीले हेरे जस्तै एङ्गल ब्राकेटको भित्र P भनेको प्याराग्राफ ट्याग हो होइन। अब यसभित्र चाहिँ दिस इज अ प्याराग्राफ भनेर लेखेर क्लोजिङ गरिदिउँ है त। ल अब ब्राउजरमा हेरौँ त डिस्प्ले गर्छ कि गर्दैन होइन। दिस इज अ प्याराग्राफ। अघि र अहिलेकोमा के फरक छ है। ल टेक्स्टको उस पनि चेन्ज भयो, प्याराग्राफ भनेर यहाँ। अब यसलाई नै एडिट गर्न मिल्छ कि यसको चाहिँ काम यसरी यहाँ खेलिरहने हो कि यसले चाहिँ यहाँनिर यसरी खेल्न मिल्छ कि। दिस इज माई फर्स्ट वेबसाइट यसरी चेन्ज गर्न मिल्छ। रिफ्रेस गरेपछि फेरि हट्छ है। रिफ्रेस गरेपछि दिस इज अ प्याराग्राफ भनेर आउँछ कि। यसरी खेल्न सिक्यो भने चाहिँ होइन, कोडिङ गर्न चाहिँ राम्रोसित जानिन्छ कि। अब यता पनि गरे खेल्नुपर्छ कि यसरी। यसलाई नि यो प्रोग्रामिङ ल्याङ्ग्वेज जुन छ यसलाई चेन्ज गरेर माई ओन ल्याङ्ग्वेज बनाउँ है त हामी। ल विकिपिडियामा गएर नि, युट्युबमा गएर नि यस्तै गर्न मिल्छ होइन। फेसबुकमा गएर नि यसरी नै गर्न मिल्छ। यो खेल्ने हो कि यसरी। जुन दिन बिगार्न जानिन्छ त्यो दिन बनाउन जानिन्छ नि त। प्रोग्रामिङ ल्याङ्ग्वेज होइन होइन, यहाँ चाहिँ माई ओन ल्याङ्ग्वेज। यो सेलेक्ट गरेर ठ्याक्कै यहाँ सेलेक्ट गर्ने, ट्याक्कै यहाँ पर्छ। अनि त्यसपछि त्यो बटन यस्तो आउँछ, यसलाई ड्रप डाउन जस्तो हुन्छ होइन। अनि त्यसमा जाने ट्याक्क बटन क्लिक गर्ने अनि आउँछ माई ओन ल्याङ्ग्वेज। ल चेन्ज भयो नि। अब रिफ्रेस गर्दा यो पनि हराउँछ फेरि यसमा नि के। ठिक छ है। ल अब हामी के सिक्छौँ, हेडिङहरू सिक्छौँ कि। यो पनि अब यस्तै एउटा यस्तै डार्क मोटोवाला टेक्स्ट बनाउनु सिक्छौँ। ठ्याक्क विकिपिडियामा जे छ ट्याक्क त्यही गर्छौँ हल्का है त। ल H1। अब पहिला कमेन्ट गर्न सिकौँ अनि त्यहाँ हेडिङ लेखौँ होइन। कमेन्ट गर्दाखेरि चाहिँ यो एक्सक्लामेटरी अनि त्यसपछि दुईवटा डबल हाइफन डबल ड्यास सबट्र्याक्ट साइन भन्दा नि हुन्छ होइन। अनि त्यसपछि दिस इज अ PARAGRAPH यसरी कि त माथि लेख्नु कि त तल लेख्नु। यसरी यहाँनिर यो प्याराग्राफ हो भनेर बिचमा चाहिँ यसरी कमेन्ट नगर्नु है, यो चाहिँ खत्तम भन्छ W3 ले होइन। म फेरि एक लाइन स्पेस दिन्छु। अब यहाँनिर
HEADINGS हेडिङ्स भनेर लेखिदिन्छु ल। अब हामी सुरु गर्छौँ हेडिङ लेख्न है त। H1 देखि H6 सम्म हुन्छ। H1 मोस्ट इम्पोर्टेन्ट, H6 लिस्ट इम्पोर्टेन्ट है। H1 भनेपछि बुक। अब यो एउटा बुकको नाम लेखौँ त, जस्तै ल PROGRAMMING प्रोग्रामिङ ल्याङ्ग्वेज। ल अघि विकिपिडियामा हेरे जस्तै ल है त। यी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि क्या ठुलो आयो नि है। हो हामीले यो मिलाउनुपर्छ ल। अब H1 मोस्ट इम्पोर्टेन्ट है। अब यसलाई हल्का यसको साइज अलि उस गर्नु पऱ्यो। यो यत्रो धेरै भद्दा टेक्स्ट हामीलाई मन परेन भने चाहिँ H2 राखेर होइन यसलाई क्लोजिङ गर्नुपर्छ। H1 देखि H6 सम्म हुन्छ। H1 मोस्ट इम्पोर्टेन्ट, H6 लिस्ट इम्पोर्टेन्ट। नि हल्का साइज घट्यो नि। अब फेरि त्यस्तै गर्न मिल्यो यहाँनिर H3 साइज घट्दै गइरहेछ ल। अनि त्यसपछि H4 होइन हेडिङ 4 फेरि अर्को साइज घट्यो। H5 होइन ल। H6 सबभन्दा सानो बुम हेडिङ सब कम्प्लिट भयो। देख्नुभयो कस्तो रमाइलो रमाइलो छ यस्तो गर्न। बुम भयो नि त। आगै बलेन, दुःख लाग्यो, केही छैन, फेरि हामी गर्छौँ, आगो बाल्छौँ अर्कोचोटि ल। अब चाहिँ यो भयो। अब यसलाई फेरि रिफ्रेस गरेर हेरौँ न। यहाँ गरे जति सबै जान्छ कि यसरी खेल्ने हो कि हेडिङ 1 देखि 6 सम्म हुन्छ। यहाँ लेखेर हेर्छौँ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज छ होइन। अब H2 मा होइन यही अनुसारले फेरि यही PROGRAMM प्रोग्रामिङ ल्याङ्ग्वेजै लेखिदिउँ न त। H1 हो यस्तो मिस्टेक हो। यो H2 गर्नुपर्छ यसमा चाहिँ। अब H3 त्यही अनुसारले H4 होइन H3 को क्लोजिङ चाहियो नि त। H4 यसरी गल्ती हो नि त, त्यो पनि थाहा हुनु पऱ्यो नि त है त ल। H4 अनि H5 अनि त्यसपछि H6 होइन H5 हो H6 होइन, यहाँ मिस्टेक भएको छ होइन। क्लोजिङ पनि त्यही हुनु पर्यो, ओपनिङ जे छ त्यही, त गडबड हुन्छ। हामीलाई W3C ले गाली गर्छ। यी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ माथिको त्यो कपी पेस्ट हान्ने हो। कपी पेस्टको जमाना छ, हल्का सजिलो छ। कोड कपी पेस्ट गर्ने होइन, ट्याक्क माथिको कन्टेन्ट एउटै राख्नु छ भने चाहिँ है। ल अब भइगयो नि हाम्रो चाहिँ H5 सम्म कस्तो देखिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज वी आर अल्सो प्रोग्रामर्स होइन त। ठुलो सबभन्दा यो छ, सानो H1 मोस्ट इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट, फेरि सबभन्दा विक यो H6 लिस्ट इम्पोर्टेन्ट रहेछ है त ल। ठिक छ। अब हामी चाहिँ यही टेक्स्ट हेडिङहरू सिक्यो होइन। अब यही टेक्स्टलाई हामी हाइलाइट गर्न सिक्छौँ होइन। अब हाइलाइट गर्ने हामी है त ल। अब हामी हाइलाइट गर्ने टेक्स्ट HIGHLIGST टेक्स्ट हाइलाइटिङ भनेर हालिदिने। अनि यसलाई बन्द गरिदिने र टेक्स्ट हाइलाइटिङमा अब के हाल्ने भन्दाखेरि यहाँनिर जस्तै कि के गर्ने H1 होइन, जस्तै अब H1 नलेखी मलाई हेडिङ लेख्न मन पर्दैन भनेपछि प्याराग्राफ होइन। आई एम अ बोय छ होइन। ठिक छ। अब मलाई यो बोयलाई चाहिँ इटालिसाइज गर्नु छ भने चाहिँ आई ट्याग युज गर्ने अनि आई ट्याग क्लोज गर्नुपर्छ कि बोयको लागि चाहिँ। ए बोय बाङ्गो भयो कि हल्का है। यो हटाएपछि फेरि त्यो बाङ्गो देखिँदैन नि त ल। एकचोटि हेरौँ है त, मैले चाँडै गरेँ जस्तो भयो, अलि ढिलो गर्छु ल। त्यो हल्का ए बोय यस्तो छ
बोईमा ट्यागको क्लोजिङ राखेर बोई बाङ्ग्यो है अब ल ठिक छ इटालिसाइज यो चाहिँ लिस्ट इम्पोर्टेन्ट देखाउनु हो कि अब मोस्ट इम्पोर्टेन्ट देखाउनु पर्यो भने हेलो डियर भनेर लेख्दा नि हुन्छ हैन मोस्ट इम्पोर्टेन्ट देखाउन अब यसलाई चाहिँ यो मोस्ट इम्पोर्टेन्ट हो यो इएम भन्ने छ है एम्फसाइज इएम भनेको हैन इटाली यसले पनि बाङ्गै गर्छ यसले पनि बङ्गाउँछ हेलो डियरलाई बोई बङ्गा जस्तै बङ्गाउँछ यसले नि ल ठिक छ अब अर्को के छ भन्दाखेरि एउटा स्ट्रङ भन्ने छ क्या हैन त्यो सामान्य देखिन्छ अहिले यो आइएम बोल्डी सामान्य देखिन्छ हैन अब यो बोल्डीलाई छ नि म यहाँ धेरै बलियो पारिदिन्छु सबैलाई बलियो पारिदिन्छु बोल्डीलाई अब कति बलियो हुन्छ नि यो मोटो भएर आउँछ आइएम बोल्डी ल ठिक छ ओ ल अनि आइएम ल आई लभ टु प्ले FOOTBALL फुटबल भनेर लेख्यो है त ल फुटबललाई चाहिँ मैले इम्पोर्टेन्ट माने भनेपछि बोल्ड मात्रै गर्नु पर्यो टेक्स्ट यसले चाहिँ फुल सेन्टेन्सलाई बोल्ड गर्ने यो हुन्छ स्ट्रङ हैन ला दुईटै क्लोजिङ भयो एउटा त चाहियो ओपनिङ भनेपछि कता राख्ने यता राख्ने हो ओपनिङ चाहिँ ओपनिङ यता हुनु पर्यो क्लोजिङ यता ल फुटबल मात्रै मोटो भएर आयो ल ठिक छ HTML4 मा चाहिँ 4.1 मा चाहिँ यो छ हैन आई हेभ डन सम मिस्टेक्स भनिन्छ यहाँ हैन तर अब यहाँ मिस्टेक्सलाई चाहिँ अन्डरलाइन मात्रै गर्नु पर्यो भने चाहिँ यु ट्याग भयो भने चाहिँ अन्डरलाइन भन्छ अन्डरलाइन गर्न युज गर्छ तर यसको काम चाहिँ मेनली मिस्टेक्स देखाउन हो हैन यसलाई चाहिँ हामीले क्यास्केडिङ स्टाइल सिट भनेर CSS बाट चाहिँ अन्डरलाइन गर्न सक्छ तर HTML4 अनुसारलाई चाहिँ यसलाई अन्डरलाइन नै भनिन्थ्यो भने HTML5 मा चाहिँ मिस्टेक देखाउनको लागि चाहिँ यो चाहिँ डेप्रिकेटेड ट्याग्स भन्छ सपोर्ट त गर्छ त्यही पनि डेप्रिकेटेड ट्याग्स भन्छ है TAGS ट्याग्स है ल अब त्यसपछि हामी अर्को अब टेक्स्ट हाइलाइट गर्न सक्छौँ सबैलाई रमाइलो लाग्ने त्यही हो टक टक दुम बुम गर्नुपर्छ है त अब I am very IMPORTANT इम्पोर्टेन्ट एउटा वर्डलाई मात्रै ट्याक्क गरौँ है त मार्क भन्ने छ है मार्क HTML5 ट्याग्स हो मार्क सेल्डो भएर आयो यसको कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ CSS युज गर्छौँ हामी त्यो कुरा चाहिँ पछि गर्छौँ यो बेसिक्स मात्रै हेर्छ अहिले बुम हैन त ल अब हाम्रो के छ भन्दाखेरि इन्सर्ट गर्ने कसरी डिलिट गर्ने कसरी त्यो हेर्छौँ अब हामी आई एम अ गर्ल भनेर यहाँ लेख्यो भने बोइले यो त मिस्टेक भयो अब यसलाई कसरी हटाउने त यहाँ छ डेल भन्ने ट्याग हैन यसलाई क्लोज गरिदिनु पर्यो अनि त्यसपछि इन्सर्ट भन्ने ट्याग छ INS भनेको इन्सर्ट हो हैन यसको बीचमा चाहिँ BOY बोय लेखिदिनु पर्ने हो हैन ल अब यो कसरी आउँछ हेर्नु अन्डरलाइन गरेर आउँछ हामीले केही गर्न पर्दैन ल मिस्टेक भयो के मिस्टेकलाई सट्ट काट्यो यसलाई चाहिँ S भन्ने ट्यागले नि गर्छ त्यसलाई चाहिँ स्ट्रोक भनिन्छ हैन त्यसको र उसको काम एउटै हो हैन ल अब हामीले चाहिँ टेक्स्ट हाइलाइटिङ पनि सिक्यौं यसलाई चाहिँ मेनली टेक्स्ट फर्मेटिङ भनौं टेक्स्ट हाइलाइटिङ नभनौं एउटालाई मात्रै फोकस गरेन FORMATTING फर्मेटिङ ल अब एउटा अर्को फेरि पेज बनाउनु पर्यो हैन त ठीक छ यसलाई नकाटौं कन्ट्रोल N थिचौं न्यू बनाऊं र डक टाइप देखि फेरि लेख्न सुरु गरौं यसले HTML को भर्जन डिक्लेयर गरेको हामीले हैन त्यसपछि यो लेखौं
एचटीएमएल त्यसपछि यो हुने हो। अब डट एचटीएमएल एचटीएम भन्ने सेभ गरौँ, अघि एचटीएमएल भनेर सेभ गरे हावाबोली के क्या हौ जस्तो लाग्यो। होइन टेस्ट गरौँ न। ल ठिक छ डट एचटीएम भनेर ल हो रहेछ त्यो एचटीएम भने पनि रहेछ। ठिक छ अब हेड भनेर ओ एचटीएमएल यसरी हेड चाहिँ ब्राउजरलाई इन्फर्मेसन दिनु पर्यो नि त टाइटल साइटल होइन। मेटा क्यारेक्टर सेट डबल कोड भित्र राख्नुपर्छ मैले भनिसकेँ इक्वल्स टु दिएर। यो भेरी इम्पोर्टेन्ट हो। यो एट्रिब्युट भन्छ यसलाई एट्रिब्युट। टाइटल राख्नुपर्छ माई एङ्कर्स। अब हामी एङ्कर ट्याग्स एन्ड हाइपर लिङ्क्स गर्नेछौँ। त्यसपछि यहाँनिर अब बडी भनेर ब्राउजरमा डिस्प्ले गर्नलाई राख्ने हो होइन। एउटा साइटदेखि अर्को साइटमा कसरी जाने, मैले त वेबसाइट क्लिक गर्दाखेरि त्यहाँबाट त्यहाँ पुग्छु त किन कसरी गर्ने रहेछ भनेर ठ्याक्क सबैलाई दिमागमा आयो नि त होइन। हो त्यही कुरा हामी यहाँ क्लियर गर्छौँ। अनि हामी किबोर्डमा ब्याम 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 गरेर बुम हान्छ है त एकचोटि फेरि। ल आगो फेरि बलेन दिक्क लाग्यो है त। ल ठिक छ ल सुरु गरौँ। ल ए भन्ने ट्याग रहेछ अरे होइन। अब यो ट्याग मात्रै राख्दा हुन्छ कि हुँदैन एकचोटि हेर्नु पर्यो। मलाई त फेसबुकको लिङ्क चाहियो अरे। ल FACEBOOK फेसबुक। अघिको यहाँनिर अर्को पेज भन्ने फाइल खोलौँ। ए यहाँनिर खोलिसकेको छ अर्को दुईवटा फाइल खोलिसकेछ। माई वेबसाइट कुनै फाइलै खोलेन किन खोलेन पेज डट एचटिएमएल यहाँ जहिले त्यही देख्नु एचटिएमएल फाइल। ओ ल फेसबुक ल खिच्न त मिलेन तर यो ए ट्यागले काम गर्छ भनेको थियो होइन होला जस्तो भयो होइन। हो यस्तो बेला के राख्नुपर्छ होइन। यस्तो बेला चाहिँ यहाँनिर चाहिँ होइन HREF हाइपरटेक्स्ट रिफरेन्स भनेर अब हामी राख्छौँ के गर्छौँ रिलेटिभ पास गर्छौँ। सुरुमा एउटा पेजदेखि अर्को पेजमा कसरी जाने, एउटा लिङ्कदेखि अर्को लिङ्क कसरी जाने त्यसलाई किन एब्सोल्युट भनेको किनकि पहिला हामी पेज डट एचटिएममा छिर्छौँ है त। ल फेसबुक भनेर चाहिँ यसले ए निलो देखा यी आफ्नै पेजलाई रिकल गर्यो। ल ठिक छ अर्को पेजदेखि अर्को पेजमा मैले फर्स्ट वेबसाइट बनाएको थिएँ नि त माई WEBSITE डट एचटिएमएल यसरी राख्ने लिङ्कमा। ल अब यसलाई फेसबुक राख्न सुहाएन है नि त पछि राख्नुला फेसबुकको लिङ्क। अब यसलाई माई पेज भनिदिउँ त माई पेजलाई रिफ्रेस गर्दाखेरि आई अघि गरे सबै कोड देख्यो है। आहा कति राम्रो। ल ठिक छ है। अब हामी के गर्छौँ भन्दाखेरि एउटा उसदेखि अर्को साइडमा जानलाई चाहिँ उसको रिलेटिभ पाथ चाहिँ गरियो एब्सोल्युट गर्छौँ क्या। अब फेसबुकको लिङ्क हाल्न मन लागिसक्यो जोस आइसक्यो हामीलाई। यहाँ इक्वल्स टु यो डबल कोडभित्र चाहिन्छ है। मैले भन्न छुट्याइरहेको छु बिच बिचमा तर चाहिन्छ यो क्लोजिङ ट्याग पनि आयो। अब के राख्ने होला त यसलाई फेसबुकै राख्ने हो होइन। फेसबुकको लिङ्क यसरी कपी गरेर नि हान्न सकिन्छ। यो मैले चाहिँ यत्तिकै हल्का याद छ त्यही भएर हालेको है त। ल https टु अथवा यहाँनिर चाहिँ www.facebook.com है त। ल यी फेसबुक ल खोल्यो है फेसबुक पनि। ल
अब चाहिँ हामीले चाहिँ एङ्कर एन्ड हाइपरलिङ्क्स गर्यो होइन। ल ठिक छ, अब फुल फर्म कसरी देखाउँ त भनेर यस्तो आयो। लिङ्कको एउटा लिङ्कमै गरौँ है त, जस्तै कि https www.instagram.com छ है। INSTA इन्स्टाको फुल फर्म त हामीलाई चाहियो। यो त इन्स्टाग्राममा पनि थाहा छ, तर ब्राउजरमा अरूलाई थाहा छैन होइन। ओ ल, ABBR भन्ने छ एउटा एब्रिभेसन होइन। ABBR भन्ने छ एब्रिभेसन। अनि टाइटल भनेर यहाँनिर हालेपछि बल्ल एट्रिब्युट है, यो एट्रिब्युट भन्छ। यसलाई याद राख्नु त पर्दैन, गर्दा गर्दा आफै याद हुन्छ, तर एट्रिब्युट भन्छ भने चाहिँ याद राख्नु पर्यो। ल ठिक छ। अब यहाँनिर INSTACGRAM इन्स्टाग्राम भनेर अब यहाँ फुल फर्म देखाउनु पर्छ कि। लिङ्कमा यसरी जाने बित्तिकै नि इन्स्टाग्राम देखायो। ल ठिक छ। अब यो इन्स्टाग्राम मलाई अर्को न्यू ट्याबमा खोल्न मन लाग्यो त के गर्ने त? हो, यसको लागि एउटा एट्रिब्युट छ। ल टार्गेट भनेको छ हाम्रो। टार्गेट त नयाँ ट्याबमा खोल्नु, त्यही हो नि त टार्गेट भने। इक्वल्स टु फेरि यो दिने, फेरि डबल कोटभित्र अन्डरस्कोर राखेर ब्ल्याङ्क दियो भने चाहिँ, ब्ल्याङ्क दियो भने चाहिँ हुँदो रहेछ है। ब्ल्याङ्क रिफ्रेस गर्नु पर्यो। ब्ल्याङ्क ए खोलिदियो इन्स्टाग्राम एकाउन्ट पनि है। ल खोलिदियो, ब्ल्याङ्कले खोलिदिँदो रहेछ। ल ठिक छ। एउटा पेजदेखि अर्को पेजमा जाने नि थाहा भयो, केलाई एब्सोल्युट भन्दो रहेछ नि थाहा भयो, केलाई रिलेटिभ भन्दो रहेछ नि थाहा भयो होइन। अब हामी के गर्ने त भन्दाखेरि अब बेसिक HTML5 को ट्याग्सहरू सिक्छौँ। यो बेसिक भन्दा बेसिक हो है त। ल त्यही अनुसारले हामी गइरहेछौँ है त। ल जोसमा फुल इनर्जीको साथ अब टक टक दुम फायर गर्नुपर्छ त। अब आगो बल्नुपर्छ त्यहाँनिर किबोर्ड हान्ने बित्तिकै। अब हामी HTML5 मा जान्छौँ, एउटा साइट बनाउँछौँ डक टाइप HTML को, त्यसपछि अनि हामी साइट बनाउँछौँ है त। ल HTML5.html होइन। ल HTML त्यसको नाम चाहिँ HTML5 भनेर सेभ गरेर बिस्तारै गर्छौँ। त्यो माथिनुस् हेड क्लियर देखिनु पर्यो कोड होइन। अब हामी चाहिँ यहाँनिर मेटा राख्छौँ, क्यारेक्टर सेट। ला यस्तो सजिलो दिइरहेको थियो, आफै टाइप गर्नु पर्यो, दुःख लाग्यो। UTF-8 युनिकोड हो यो, युनिकोड युनिकोड ट्रान्सफर्मेटर फर्मेट। यो हाम्रो सिस्टम बेस चाहिँ UTF-8मा, त्यही भएर यस्तो गरेको हो होइन। बिस्तारै हामी सिक्नेछौँ है त। ल अब टाइटल त चाहियो त्यहाँ डिस्प्ले गर्न होइन। टाइटल के राख्ने भन्दाखेरि मोर लर्निङ भनेर राखौँ न। मोर LEARNING लर्निङ। विकिपिडिया जस्तै बनाउन मन छ मलाई, अघि भनेको थियौँ हामीले। सर्ट प्र्याक्टिस गरिदिनु पर्यो एउटा हामी होइन। अनि त्यसपछि बल्ल मुभ अन गर्नुपर्छ। ए फेरि हेड होइन नि त, ब्राउजरमा डिस्प्ले गरिसक्यो त। ब्राउजरको मेटा इन्फर्मेसन अब त हामीले हेर्नु पर्यो, युजरले हेर्नु पर्यो भनेपछि बडीले गर्छ जे गर्छ होइन। ल अब हामी HTML5 मा चाहिँ कसरी छुट्याइदियो रहेछ के भनेर बिस्तारै हेर्छौँ। सुरुमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि टेबल्स बनाउँछौँ एउटा होइन। पिज्जा सेन्टरको बिल बनाउँछ है त। टेबल चाहिँ सुरुमा कसरी बनाउँछ, टेबल ठिक छ। टेबल पिज्जा बिल बनाउने, पिज्जा बिल। ल इन्ट्रेस्टिङ रहेछ होइन। टेबल हेड यसरी मिलाउनु मिल्छ नि त। टेबल हेडमा TH
राख्ने टिएच हैन। टेबल हेडमा एस डट एन सिरियल नम्बर को रहेछ कस्टमर नभए सिआइडी भनेर कस्टमर आइडी सिआइडी। त्यसपछि CUSTOMER कस्टमर नेम CUSTOMER कस्टमर नेम TH। त्यसपछि AMOUNT के खायो भने लेख्नु भने सिधै एमाउन्ट लेख्नु ल ठिक छ। त्यसपछि क्वान्टिटी अथवा ल ठिकै छ एमाउन्ट लेखिदिउँ सिधै अथवा ल क्वान्टिटी भनेर क्वान्टिटी अथवा समथिङ न्यू समथिङ के लेख्नु अर्डर्स भनेर अर्डर्स भनेर आउँछ। र अब यहाँनिर प्राइस भनेर लेख्ने प्राइस। अब यहाँनिर मलाई क्याप्सन राख्न मन लाग्यो टेबलभित्र CAPTION फेसबुकमा लेखा जस्तो क्याप्सन हो पनि यो पनि क्याप्सन हैन। क्याप्सन राखेपछि अब हामीले के राख्नु डेली बिल डेली BILL बिल भनेर राख्नु बिल गेट्स हैन बिल मात्रै हो। अब ब्राउजर खोलेर हेर्नु कस्तो देखिँदो रहेछ डेली बिल। यो त होइन मोर लर्निङ अथवा HTML5 भनेर सेभ गरेछ। यहाँनिर क्या डिस्प्ले गरेछ क्या दामी है टाइटल्स पनि। ल डेली बिल भनेर आयो सिआइडी आयो यस्तरी राम्रो हो त टेबल होइन नि बोर्डर चाहियो नि त होइन हो नि। यहाँनिर छ एउटा BORDER भनेर होइन इक्वल्स टु छ अनि यस्तो दुईटा छ फेरि कोड भन्ने 1 पिक्सल लेखिदिनु हुन्छ 1 मात्रै लेख्दा नि आउँछ होला आउँछ नि 1 लेख्दा नि आउँछ ठिक छ ल। अब मलाई विथ बढाउनु पर्यो प्राइसको विथ लाम्चो हुनु पर्यो हाइट अहिले हामी नसोचौँ लाम्चो विथ चाहियो होइन। अब प्राइसको मात्रै विथ लाम्चो चाहियो प्राइसको अथवा अर्डर्सको लाम्चो चाहियो सुरुमा विथ अर्डर्सको विथ कति राख्ने विथ एक्टिभ विथ 100 राख्ने विथ 100 राख्ने बढेछ कस्टमरको नि विथ 100 राख्ने है त ल 200 राख्ने कस्टमरको यसको 200 राखौँ कस्टमरको नाममा 300 राखिदिउँ विथ भन्ने रहेछ यसलाई 300 दिदिउँ 100 किन राखौँ किन कन्जुस गर्ने हो र ल बिल जस्तो भयो। प्राइसको पनि त्यत्रो सानो हुन्छ र प्राइसको पनि राखिदिउँ 150 जति। प्राइस रिसाउँछ फेरि प्राइस रिसायो भने गाह्रै पर्छ प्राइस रिसाउँदैन अब प्राइस पनि रिसाउँदैन ल कति राम्रो देखेको यो डेली बिल पनि ल। अब टेबल हेडमा यस्तो कुरो पर्दो रहेछ होइन पर्दो रहेछ हामीले लेखेको कहाँ पर्दो रहेछ हान्दै भन्नु। अब टेबल बडी भन्ने रहेछ यो टेबल बडी भित्रमा पर्नुपर्ने कुराहरू रहेछ यहाँ टी बडी भनेर होइन। ल अब यहाँनिर चाहिँ लेख्ने के हो त टेबल बडीमा TD लेख्ने हो त होइन TR सुरुमा रो अनि कलम पेन्सिल भनेको मैले लेख्ने कलम होइन कलम होइन TD ठिक छ। टेबल डाटा नाम कति छ 1 छ त्यहाँ माथि जति छ त्यति राख्दा नि हुन्छ बिस्तारै मिलाउनु पर्छ हामीले अहिले होइन ट्याक्क लाएर यहाँनिर कस्टमर नेम अब के लेख्ने रामहरि भनेर ल रामहरि नाम। अब अर्डर के दिएछ त अर्डर त यसले PIZZA पिज्जा मात्रै दिएछ रामहरिले टोटल निकाल्नु पर्ने हो रामहरिको होइन। प्राइस कति हो रामहरिले खाएको पिज्जाको प्राइस $550 $19 $20 ल ठिक छ $20
डलर अगाडि हुन्छ जस्तो लाग्यो, पछाडि हुन्छ र हुँदैन। डलर पछाडि हुन्छ, डलर डलर। सिआइडी रिसाइदियो पो त कस्टमर आइडी विथ नदिएको भएर आमै उनलाई त 50 पनि दिनु पर्यो, न त पिडै रहेछ यसलाई नि। म त कस्तो कच्याक कुचुक भएँ, मलाई हेला गरे भन्न थाल्यो। ल ठिक छ, आइयो होइन त। ल अब यो भयो होइन। अब कपी पेस्टको जमाना छ। ट्याक्क लाएर यहाँ नि टी फुड भनेर लेख्ने होइन, टिएफओ टी फुड भनेर लेख्ने। टी फुडमा टोटल भनेर हान्ने, अहिले नहानु यो होइन। यो माथिको टी बढी फालिदिनु पर्यो है। ल यो डिटु त्यही हो, टिआरले चेन्ज गर्ने हो, अरू केही होइन। अब नम्बर 2 त हो नि यो त होइन। अब हरिराम राखिदिनु न त, नाम हरि छ भने हरिराम उल्टो नाम हुनु पर्यो नि, हरिराम हरिराम। ल अब मम खाएको तिमीले है त। मम यहाँ कति छ? यहाँ त ममको $10 रहेछ। $10को मम खाएछ। अब हामीलाई टोटल चाहियो टी फुडमा। टी फुड भन्ने छ, टी फुडमा टोटल राख्ने हो। ल टी फुड भन्ने छ, टिआर टिडी टोटल टोटल ठिक छ। टोटल टोटल त हाम्रो कति डलर भएछ? $30 भएछ होइन। अब यस्तो राम्रो होला त टोटल यसरी लेख्न त होइन नि, टोटल त है। अब यसलाई COLSPAN भन्ने छ एउटा, कोल स्प्यान भनेको होइन। कति स्प्यानिङ अन्त 1 2 3 3 गर्ने हो होला जस्तो छ। 3 गरौँ न त, कलम 3 कलम, 3 कलम स्प्यान भयो। तर बिग्रो त्यहाँनिर गर्न पर्ने त 4 कलम हो, तर गरियो 3 कलम। यसरी बिगारेर नि हेर्नुपर्छ। $30 वाला बिल खाइएछ टोटल। ल ठिक छ, यो रो स्प्यान चाहिँ तपाईँहरूले रिसर्च गर्नु पर्यो, गुगलिङ है त। ल मैले अघि भने जस्तै ट्याक्क लाएर अब हामी टेबल बनाएर नि हेरियो, कोल स्प्यान गरेर नि हेरियो, रो स्प्यान त तपाईँहरूलाई टास्क दिएँ मैले होइन। अब हामी चाहिँ HTML5 को सिमेन्टिक्स अक्षर बिस्तारै पुग्दैछौँ त्यहाँ। अहिले हामी यही टेबल पछाडिको नयाँ उस गरौँ है त। अब यहाँनिर चाहिँ माथि कमेन्ट गरेँ मैले, दिस इज ए टेबल भनेर। बुम, सक्यो टेबल पनि। ओ गजबको रहेछ टेबल। बिल बनाउनु नि। ल ठिक छ, टेबल टेबल हो। अझै अब हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा फर्म बनाएर देखाउनु पर्यो, सिम्पल फर्म, FORM फर्म क्यान्सल आउट। बुम, फर्म बनाउने अनि त्यसलाई सबमिट गरेर देखाउने हो त हो नि। ल इनपुट कन्ट्रोल इलिमेन्ट्स अब हामी सिक्दैछौँ। पहिला फर्म बनाउन त फर्म ट्याग राख्नु पर्यो होइन, सिम्पल फर्म बनाउने हो, धेरै भाष पनि नजाने हो। ट्याग लाएर सिम्पल फर्म बनाएर हेर्ने हो। INPUT इनपुट मात्र लेखेर यो भोइड इलिमेन्ट हो। यस्तो चाहिँ इनपुटको क्लोजिङ ट्याग चाहिँ छैन। हामीले चाहिँ यो फरवर्ड स्ल्यास दिएर क्लोजिङ गरेर चाहिँ मेटा ट्यागको याद गर्नुहोस्। यस्तो खाली बक्सा आउँदो रहेछ इनपुट गर्दाखेरि। अब यहाँ एउटा HR भन्ने रहेछ एउटा चरोको नाम चाहिँ, यसले चाहिँ माथि होरिजेन्टल लाइन ड्र गर्छ। यस्तो पो रहेछ। अनि त्यसपछि यहाँ इनपुट मात्रै आउँदाखेरि टाइप टेक्स्ट दिन्छ, तर हामी लेखिरहेको चाहिँ टाइपै देखाउँ, किनभने सुरुमा यो छ टाइप एट्रिब्युट भन्छ। एट्रिब्युट भ्यालु, एट्रिब्युट
टाइप भनेको भ्यालु यो हो टेक्स्टलाई दिएको। ल एउटा फर्म गरौँ अनि यसको नाम पनि दिउँ न, नेम इक्वल्स टु फुल नेम, सानोमा लेख्नु फुल नेम। अब यहाँनिर एउटा लेबल भन्ने रहेछ होइन, त्यसले चाहिँ टेक्स्ट दिन मिल्दो रहेछ लेबल, यसको चाहिँ क्लोजिङ ट्याग छ रे होइन। लेबलमा फुल नेम देऊ तिम्रो भनेको हो फुल नेम ल फुल नेम होइन। ठिक छ, टाइप मलाई त उसको त नाम चाहियो अनि इमेल चाहियो नि त। यहाँनिर इमेल टाइप इमेल लेखेपछि नेम इक्वल्स टु इमेल यसरी हाल्दा नि हुन्छ, तर अहिले नेमको काम चाहिँ नगरौँ, त्यही इमेल मात्रै राखौँ होइन। अनि यो बिस्तारै पछि नेमहरू राख्ने किन कसरी सबै बुझ्नु पर्छ होइन। यो एट्रिब्युट भ्यालु त्यति भए हामीलाई पुग्छ। लेबल होइन। ठिक छ, इएमएआइएल इमेल, इमेल पनि हानि हो। ठिक छ, इमेल हानि हो। यो चाहिँ इनलाइन लेभलको इलिमेन्ट हो, इनलाइन ब्लक लेभलको, त्यही भएर यसरी आएको। किन यसरी आएन भन्नुहुन्छ भने है, ठिक छ है, यो कुरा चाहिँ याद राख्नुपर्छ। अहिले बुम फायर हान्नुपर्छ। अहिले फर्म सब्मिट भएपछि भन्नु इमेल। ठिक छ, इनपुट टाइप डेट, आजको डेट हाल, इनपुट टाइप डेटा, इनपुट टाइप डेटा पनि हाल। अब मलाई फर्म सब्मिट गर्न मन लाग्यो, आइएनपियुटी इनपुट टाइप इक्वल्स टु बटन, इनपुट टाइप एसयुबिएमआइटी सब्मिट बटन हो यो। अनि अब यसलाई चाहिँ म भ्यालु भनेर यसरी दिन्छु, यसको चाहिँ लेबल चाहिँ गर्दिनँ होइन। अब यहाँनिर एसयुबिएमआइटी सब्मिट, यसमा चाहिँ किन भ्यालु राखेँ भन्दाखेरि यो चाहिँ अब के भन्नु, त्यसको एट्रिब्युट अब यसै अनुसारले भनौँ न, यही अनुसारले हो होइन। अब यहाँनिर यहाँ लेबल राख्नु पर्यो, मिटिङ एमइएटिआइएनजी मिटिङ डेट भनेर। हामी पनि खतरा मान्छे हो नि त, मिटिङ डेट राखिदिन्छौँ नि त हामी पनि, के कम छौ र हामी पनि होइन। ल ठिक छ है, ल अब यहाँ हेरौँ है त, EXAMPLE example @email.com डेट अब आज यही हो, यही डेट हो, यही हाल्नुपर्छ। ल ठिक छ, सब्मिट सिधा सब्मिट त भयो। तर यहाँ एउटा छ अरे मेथड भन्ने, त्यो मेथडमा चाहिँ पोस्ट भनेको पठाउने हो, गेट भनेको पाउने चाहिँ हो होइन। पोस्टले चाहिँ के गर्छ भन्दाखेरि पर्सेन्टेजवाला त्यो उसमा चाहिँ डाटा दिन्छ होइन। ल हेरिहालौँ न त, EXAMPLE example @email.com होइन। अनि त्यसपछि यहाँनिर डेट छ, अनि यहाँनिर सब्मिट छ। ल ठिक छ, वाट HTML वाट दिएको छ यो फर्मको सब्मिसन। एकचोटि गेटा हानेर हेरौँ, यसको लागि चाहिँ हामीले PHP भनेर गरेर त्यो ठ्याक्क लाएर थाहा हुन्छ कि फर्म सब्मिसन। त्यसपछि यहाँनिर चाहिँ होइन, यहाँ यसरी राख्छौँ, फेरि डराइहाल्छु, अघि रिफ्रेस गर्न बिर्से जस्तो छ। ल ठिक छ है, आयो हाम्रो फर्म सब्मिसन। ल यसरी फर्म सब्मिट हुन्छ है फर्मको नि। अब यहाँनिर डेभलपर टुल्समा गएर खेल्नु पऱ्यो फर्महरूसँग होइन। अब चाहिँ हामी HTML5 मा कसरी चाहिँ सिफ्ट हुने भन्ने कुरा चाहिँ हामी राख्दछौँ होइन। अब यो फर्मलाई यसरी राख्न भनेर ब्रेक गरेर राख्छु भने नि यसरी युज गर्न पाइयो होइन। ल ठिक
होमलाई यसरी राखिदिने म ब्रेक गर्छु सबैलाई भन्न पर्यो भने चाहिँ बिआर थिचेर यसरी दिए नि हुन्छ, बिआर यसरी दिए नि हुन्छ हैन। यसरी दिँदा चाहिँ राम्रो मान्दैन, तर बिआर यसरी दिँदा राम्रो मान्छ किनभने यसको क्लोजिङै छैन। बिआर रिसाउँछ मात्रै खाली, उसको क्लोजिङ छैन भनेर हैन। अब डेटसँग यसरी यसो मिलाइदियो भने त हम त बब्बाले भयो नि त। अनि त्यसपछि यहाँ फुल नेम पछाडि चाहिँ इमेलले खाएन कि क्या हो, ठिकै छ यस्तै राम्रो छ। ल ठिक छ, यो यताउता भएको छ, यसलाई मिलाउनु पर्छ पछि सिएसएस युज गरेर। अहिलेको लागि यति गरौँ। अनि त्यसपछि अब हामी के गर्छौँ, HTML5 मा चाहिँ त्यो इलिमेन्ट्सहरू कसरी राखिन्छ हैन। अनि त्यसपछि अब एउटा साइट बनाउनु पर्छ बिस्तारै, बेसिक साइट है, यही युज गरेर। ल अब यसलाई सबै क्लोज गरौँ हैन, हल्का स्टाइलिङ पनि गर्छौँ। अब चाहिँ यहाँनिर एउटा चाहिँ उस गर्छौँ है त, डक टाइप टोइप हैन, टाइप HTML। त्यसपछि HTML राख्छौँ अनि HTML क्लोज गर्छौँ हैन। अनि त्यस पछाडि चाहिँ हेडर राख्छौँ, ब्राउजरलाई दिनुपर्ने इन्फर्मेसन। अनि त्यसपछि चाहिँ यहाँनिर के दिनुपर्ने हुन्छ, मेटा डाटा त्यो राख्छौँ, मेटा ट्याग UTF होइन होला, क्यारेक्टर सेट इक्वल्स टु UTF-8 यसरी राखेर यो भरि इलिमेन्टलाई क्लोजिङ गर्छ। मैले यसलाई सेभ गरेको छु त्यही भएर कलर चेन्ज भएन है, हात्तिनु हुन्न नहात्तिनुहोस् है। ल टाइटल राख्छौँ, टाइटल भनेको HTML5 या पर्सेन्टेज भएछ 5 SEMANTICS सिमेन्टिक्स भन्छ हैन। अब सेभ गरौँ, SEMANTICS सिमेन्टिक्स 5.html मैले चाहिँ यो सेभ गरेको छु हैन। अब चाहिँ बडी दिउँ, यहाँनिर बडी। अब बुम गरेर आगो पाल्नुपर्छ है, एउटा सिकेपछि त पछि त साइट बनाउने एउटा युट्युब क्लोन गर्नुपर्छ अहिले यहाँ बिस्तारै। युट्युब क्लोन गर्ने हो कि सिम्पल हैन, हामी त्यही गर्नुपर्छ। अब म यहाँ के गर्छु भन्दाखेरि HTML को टाइप गर्छु, हेडर भनेपछि अब यहाँ साइट बनाउँछ है हामी बिस्तारै, सिमेन्टिक्स अनुसारले हेर्नु है। साइट हेडर भनेपछि माथि के पर्यो होला त, लोगो त पर्यो, हेडर भनेपछि माथि त उस पर्यो है त। जस्तै कि मैले यहाँनिर अब पी ट्याग दिएर अथवा H1 नै दिउँ न। ल H1 यो सिम्पल स्लाइड क्लोन छ, बिस्तारै हेर्नु होला। यो चाहिँ मैले दिएँ अब माई साइट भनेर। ल अब यसलाई हेर्नु पर्यो, ठ्याक्क मान्छेले हेर्दा नि माथि हेडर हो यो रहेछ भनेर बुझ्छ के, हेर्दाखेरि नि मान्छेले बुझ्छ नि। ल यो ट्याक्क अब CTRL-SHIFT-I अघि जस्तै गेम खेले जस्तै खेलौँ त। ल यहाँ छ नि हेडर, यसरी इन्स्पेक्ट गरेर हेर्दा नि यो हेडर रहेछ नि त यो भन्ने बुझ्ने भयो नि त। ल त्यही भएर चाहिँ HTML5 को सिमेन्टिक्स। अब चाहिँ यहाँनिर चाहिँ न्याभ भनेर यसरी छ एउटा नेभिगेसन है, यो चाहिँ मेनुहरू यसमा राख्ने हो कि यसरी अहिलेको एङ्करहरू युज गरेछ नि तिनीहरूले चाहिँ होम, जस्तै कि अब एबाउट भनेर हानिदिन्छु म यहाँ, मोर भनेर दिन्छु एउटा हैन। ल ठिक छ, अब यहाँ हेरौँ त रिफ्रेस गरेर के चेन्ज भयो। HREF त राखेको छैन हो, त्यो आउनु पर्यो। ल HREF हैन, हाइपरटेक्स्ट रेफरेन्स सबमा चाहियो। अघि मैले भनेको थिएँ यसलाई यसरी राख्नु पर्यो, एट्रिब्युट हो, यसको भ्यालु दिनुपर्छ। अब जस्तै कि त हामीले त होममा त माई वेबसाइट भनेर राखेको थियौँ हैन।
त्यसपछि पेज डट एचटिएमएल भनेर राखेका थियौँ होला, एचटिएम थियो, एचटिएमएल थिएन। अनि त्यसपछि HTML5 डट एचटिएमएल थियो। अब यसको कलर चेन्ज हुन्छ, अब धर्को तानेर आउँछ, अन्डरलाइन गरेर आउँछ, आइगयो नि। ल त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि प्याराग्राफ राखिदिन्छ, प्याराग्राफ राखिदिने हो, प्याराग्राफ। त्यसको राख्न चाहिँ मेन भन्ने छ होइन, यहाँनिर चाहिँ अब MAIN छ, मेन भन्ने छ। यो भित्र पर्ने चाहिँ यसरी SECTION सेक्सन, SECTION सेक्सन। अब यसभित्र अब मैले यहाँनिर चाहिँ यो गरेँ, हेर्नुहोस् है त, माई वेबसाइट डट एचटिएमएल राखौँ न होइन। अब यो चाहिँ मैले राखेँ न्युज अथवा हट टपिक भनेर राखेँ, अथवा समथिङ स्पाइसी TOPIC टपिक होइन। अब यो भित्र चाहिँ ARTICLE आर्टिकल, अब के राख्नु पर्यो, माई अथवा पेट हेज लस्ट विथ होइन, माई पेट हेज लस्ट समथिङ, माई डग हेज लस्ट, अथवा के लेख्दा नि हुन्छ। kidnapped by others, kidnapped होइन, माई डग हेज बिन किडन्याप अथवा हेड बिन किडन्याप, जे राख्दा नि हुन्छ, ग्रामेटिकलहरू त मिलाउनु पर्दैन, पछि मिलाउनु, अथवा समथिङ लाइक दिस होइन। अब समथिङ लाइक द्याट, अब यही भित्र यस्तो गरेर समथिङ लाइक द्याट, रिड मोर होइन। अब यसलाई फेरि यसरी एङ्कर उस गर्नुपर्छ कि यसरी तल राख्नु चाहिँ राम्रो होइन, बुझ्न नि सजिलो हुन्छ। अब यतिकै छरिदियो भने चाहिँ त्यो लिङ्क कहीँ जाँदैन है, त्यो मैले अघि भनेको थिइनँ, अहिले भने है। ल यही हो कि स्पाइसी टपिक, रिड मोर होइन। स्पाइसी टपिकभित्र माई फर्स्ट वेबसाइटमा पुग्छ। अब रिड मोरमा नि त्यही राखौँ न त, अर्कै HTML5 डट एचटिएमएल। ल ठिक छ, यही राख होइन, रिड मोर। अनि त्यसपछि अब फुटर राख्नु, एउटा फुटर भन्ने हुन्छ, त्यो पनि छ। फुटरमा चाहिँ यसरी राख्ने हो होइन। फुटरमा चाहिँ यहाँनिर अब यही पी ट्याग युज गर्दैछु मैले होइन, अब आफ्नो इच्छा के युज गर्ने हो, $COPY 2020 बाई मी, यो कपिराइट 2020 बाई मी है, त्यो राखेको चाहिँ त्यो चाहिँ HTML इन्टिटिज भन्छ त्यसलाई चाहिँ होइन। त्यो चाहिँ याद गरिरहनु पर्दैन, गुगलिङ हान्ने, ट्याग हेर्ने हो है, सिम्पल साइट बनाइयो एउटा होइन। अब हामीले चाहिँ यो चाहिँ प्र्याक्टिकल्ली यो हेऱ्यो है। अब सिम्पल साइटमा हेऱ्यो, अझै कन्टेन्टहरू थप्न मिल्छ होइन, यो प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्टेन्टहरू राख्दा नि हुन्छ। यहाँनिर यस्तो जाने अनि एउटा साइट कपी पेस्ट हान्दा नि हुन्छ कि, प्रोग्रामिङ ल्याङ्ग्वेज यही छ होइन, अघिको यही कपी हान्दिनु हुन्छ, यही आर्टिकलमा होइन। अब त्यो पेज भर्न मन लाग्यो भने चाहिँ यही कपी हान्ने हो। यहीँनिर अब रिड मोर हटाएर होइन,
समथिङ लाइक द्याट होइन। अर्को पनि लेख्न सकिन्छ यहाँनिर एआर आर्टिकल होइन। अब यहाँनिर यो चाहिँ यसरी मिलाउनु पर्छ। सुरुमा चाहिँ हेर्दाखेरि चाहिँ गाह्रै हुन्छ यो होइन। यसरी यो चाहिँ यता यता ल्याउने ट्याबले हो। होइन यसरी मिलाउने के सिधै। अब यो चाहिँ मिलाएर अब एकैचोटि आउटपुट हेरौँ। यो चाहिँ अब धेरै उस नगरौँ, यसमा चाहिँ धेरै टाइम वेस्ट नगरौँ। तपाईँहरूले नि मिलाउन सक्नुहुन्छ यसरी। यही हो कम्प्युटर्स देयर आर सम स्पेसिफिकेसन होइन। यो सब छ। यसलाई पेज बनाउनलाई चाहिँ यस्तै गर्ने हो कि झ्याप झ्याप अलि सिक्दाखेरि मात्रै। आफै लेख्यो भने चाहिँ टाइपिङ फास्ट हुन्छ होइन। त्यो आफै लेख्दा चाहिँ राम्रो के। इन्डेन्टेसन चाहिँ मिलाइरहनुपर्छ। म चाहिँ अलि हल्का मिलाएन, यता साइड साइडमा धेरै भएको छ त्यो बोर्डहरू होइन। इन्डेन्टेसन मिलाउनु चाहिँ राम्रो हो, पछिसम्मको लागि प्र्याक्टिस चाहिँ अलि उस हुन्छ। होइन ल हप्तादेखि गर्ने हो त। ल अब हेर्नु त क्या एउटा साइटै भरियो कि नि त। अब त भरिगयो नि ल होइन। अब यसै गरी अरू पनि झ्याप झ्याप हान्नु पऱ्यो भने चाहिँ यही आर्टिकल कपी गर्ने हो। अनि पेज ट्याक्क तलसम्म एउटा स्क्रोल हुनेसम्म बनाउनु पऱ्यो होइन। यही हो। अब यसरी नै यो बिस्तारै हामी सिक्दै जान्छौँ इमेजेसहरू राख्ने गरी होइन। होइन बिस्तारै यसरी। ल तपाईँहरूको टास्क चाहिँ के भने आज एउटा टेक्स्ट साइट चाहिँ बनाएर देखाउनुपर्छ है। ल डेभलप बाई बी माई साइट होइन। हेडर यो एचटिएमएलको सिमेन्टिक्सहरू 5 को युज गर्न चाहिँ यही अनुसारको ट्यागको अब उस गर्ने होइन। सो हस् थ्याङ्क यू।